अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टी एकलौटी रूपमा चलाएको वरिष्ठ नेता नेपालको आरोपपछि नेकपाभित्र हलचल। अमेरिकाबाट प्रधानमन्त्रीले भन्नुभयो म नहुँदा त्यत्रो खटपटी। सामुदायिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क गरिए पनि विद्यार्थी आकर्षण भने घट्दो। गत वर्षको तुलनामा निजी विद्यालयमा 7% बढी विद्यार्थी। चालु आर्थिक वर्षको 2 महिनामा व्यापार घाटा 45%ले बढियो। 63% घाटा भारतसँग मात्रै। बेलायतमा वर्षेनी 70,000 गैरकानुनी आप्रवासी थपिने गरेको तथ्य सार्वजनिक। 8 वर्ष यता झण्डै 6,000 नियम परिवर्तन। र झण्डै 5 वर्षपछि शहीद स्मारक ए डिभिजन लिग सुरु। उद्घाटन खेलमा आर्मी र एनआरटीले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। नेकपाका वरिष्ठ नेता माधव नेपालले आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको कार्यशैलीलाई लिएर बिहिबार संसद र शुक्रबार स्थायी समिति सदस्यको भेला मार्फत अभिव्यक्त गरेको असन्तुष्टिले सत्तारूढ दलभित्र हलचल पैदा भएको छ। हलचल र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीलाई समेत छोएको छ। पत्रकार सूर्य थापासँगको टिभी अन्तर्वार्तामा ओलीले नेपालको अभिव्यक्तिप्रति लक्षित गर्दै भन्नुभयो, कतिपय नेताले बोलेको सुन्यो, लौन देश डुब्नै लाग्यो, कोही त आऊ बचाऊ भनेर। म नहुने बित्तिकै कसैलाई अलिकति शून्यता भयो, छटपटी भयो, म फर्केर गइहाल्छु, सबै ठिक भइहाल्छ। नेपालले 7 महिना बित्दा पनि सरकारको प्रभावकारिता नदेखिएको र पार्टी एकलौटी चलाएको विषयलाई लिएर देश डुब्न लागिसक्यो, माझी बचाइदेऊ न भन्ने गीत बिहिबार संसदमा गाउनु भएको थियो। सतहमा उहाँको अभिव्यक्ति सरकार र पार्टी सञ्चालनमा ओलीको कार्यशैलीप्रति लक्षित छ। केही नेताले भने उहाँको अभिव्यक्तिलाई सरकार असफल बनाउने योजनाका रूपमा लिएका छन्। गृहमन्त्री रामबहादुर थापाले शनिबार तमघासमा यस्तै सङ्केत गर्दै भन्नुभयो, सरकारलाई घेराबन्दी गर्ने र गिराउने सम्मको षड्यन्त्र भइरहेको छ। संसदमा नेपालले कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या र पत्ता नलागेको र रौतहट लगायत स्थानमा किशोरीमाथि एसिड प्रहार भएको घटना उब्काउँदै गृहमन्त्री खोइ भन्ने प्रश्न गर्नुभयो। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने नेपालको असन्तुष्टिलाई सरकार ढाल्ने षड्यन्त्र मार्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, आलोचना सरकारलाई सफल बनाउनकै लागि हो, विकल्प खोज्ने कुरा कल्पना गर्न सकिन्न। आलोचनालाई लिएर अरू कुरा सोच्नु पनि मिल्दैन। बर्खे अधिवेशनको अन्तिम दिनमा नेपालले दिएको अभिव्यक्तिले धेरै नेता कार्यकर्तालाई 2073 साउन 8 गतेको घटना सम्झाइदिएको छ। त्यतिबेला संसदमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल चल्दै थियो। नेपाल प्रस्तावको प्रतिवाद गर्न रोस्टममा उभिनु भयो, तर उहाँले प्रतिवाद गर्नु भएन, बरु त्यसैलाई पुष्टि हुने गरी प्रधानमन्त्री ओलीको आलोचना गर्नुभयो। पहिलो पटक 9 महिनामै सत्ताबाट बहिर्गमन भएका ओलीमाथि अहिले 7 महिना पुग्दै गर्दा आफ्नै पार्टीबाट आलोचना सुरु भएको छ। यसका पछाडि सरकार भन्दा अध्यक्षद्वय ओली र पुष्पकमल दाहालले आफूलाई नसोधी एकलौटी रूपमा अघि बढाइरहेको पार्टी एकता प्रक्रियासँग नेपालको असन्तुष्टि मुख्य कारण रहेको नेकपाका एक नेताले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाली प्रधानमन्त्री हुन सेनसँग 2 देशीय मित्रता थप बलियो बनाउने बारे छलफल गर्नु भएको छ। राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन न्युयोर्क पुगेका ओलीले विभिन्न देशका प्रधानमन्त्रीसँग भेट्ने क्रममा अन्तिम दिन शुक्रबार हुन सेनलाई भेट गर्नु भएको हो। कम्बोडियासँगको सम्बन्ध नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण हुने जानकार बताउँछन्। औपचारिक रूपमै बौद्ध देश घोषित कम्बोडियामा 97% भन्दा बढी बौद्ध मार्गी छन्, जो जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल लुम्बिनी पुग्न चाहन्छन्। दाता राष्ट्रहरू बेलायत, स्विजरल्यान्ड र क्यानाडाका कार्यकारी प्रमुखसँग भेट गरेका ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग पर्यटन प्रवर्धनकै उद्देश्यले भेट गर्नु भएको हो। शुक्रबारै ओलीले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोगको निरीक्षण भ्रमण समेत गर्नु भएको थियो। असोज पहिलो साता जारी अनिवार्य तथा निशुल्क शिक्षा ऐनले सामुदायिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क गरेको छ। यसैले निशुल्क भनिए पनि कुनै न कुनै रूपमा शुल्क उठाइएकै थियो। निजी विद्यालयका विद्यार्थीले सीमित छात्रवृत्ति बाहेक पूर्ण शुल्क तिर्नुपर्छ। सामुदायिक विद्यालयमा सुविधा सम्पन्न पूर्वाधार छन्, पर्याप्त खेल मैदान र तालिम प्राप्त शिक्षक हुन्छन्, तर सरकारकै पछिल्लो प्रतिवेदन अनुसार सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षण घट्दो छ। निजीमा भने गत वर्षको तुलनामा 7% विद्यार्थी बढेका छन्। 35,500 विद्यालयमा अध्ययन गर्ने विद्यार्थी मध्ये 3 वर्ष अघि सामुदायिकमा मात्रै 84% थिए। अघिल्लो वर्ष 82% झरेको यो आँकडा अहिले 75% ओर्लिएको छ। 2073 मा निजीमा 16% विद्यार्थी मात्र थिए। अघिल्लो वर्ष 18 हुँदै अहिले 25% पुगेको छ।
निर्मला पन्तको बलात्कार तथा हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै कञ्चनपुरमा फेरि आन्दोलन सुरु भएको छ। घटनाको 66 दिनसम्म पनि अपराधी पत्ता नलागेपछि स्थानीय महिला विरोध प्रदर्शनमा उत्रिएका हुन्। नागरिक संघर्ष समितिको अगुवाईमा उनीहरू हिजो बिहानै महेन्द्रनगर बजारको मदन चोकमा धरनामा बसेका थिए। प्रदर्शनकारीले उच्चस्तरीय छानबिन समितिले गृह मन्त्रालयलाई बुझाएको प्रतिवेदन छानबिन गरी यथाशीघ्र दोषी पत्ता लगाउन माग गरेका छन्। भदौ 7 गते गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन समितिले बुधबार मात्रै गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको थियो। संघर्ष समिति संयोजक मीना भण्डारीले भन्नुभयो, घटनाको 2 महिना भन्दा बढी भइसक्यो। अपराधी पत्ता लगाउनु त कता हो कता, प्रतिवेदन पनि सार्वजनिक गरिएन। तत्काल प्रतिवेदन सार्वजनिक गरेर अपराधी पत्ता लगाउन दबाब दिन धरना सुरु गरिएको उहाँले बताउनुभयो। निर्मलाका आमा बुवा सहित काठमाडौँ पुगेका महिला अधिकार कर्मीले केही दिन न्याय पाउने आसमा विरोध प्रदर्शन रोकेका थिए। संघर्ष समितिले अब बिहान 9 देखि 5 बजेसम्म मदनचोकमा नियमित धरना बस्ने निर्णय समेत गरेको छ। धरनासँगै थप आन्दोलनका कार्यक्रम अघि बढाउँदै लैजाने संयोजक भण्डारीले बताउनुभयो। यसैबीच घटनामा संलग्नताको आशंका गरिएका निलम्बित एसपी दिल्ली विष्ट, छोरा किरण र महेन्द्रनगरकै आयुष विष्टको DNA रिपोर्ट जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पुगेको छ। तीनैजनाको रिपोर्ट शुक्रबार पुगेको एसपी कुबेर कठायतले बताउनुभयो। DNA परीक्षणका लागि भदौ 28 गते उनीहरूको नमुना सङ्कलन गरिएको थियो। मामा पर्नेको घरमा सुतिरहेका बेला एक किशोरी बलात्कृत भएकी छन्। उनकी बहिनीमाथि पनि यौन दुर्व्यवहार भएको छ। प्रहरीका अनुसार छारे रोगले बेहोस भएको अवस्थामा 15 वर्षीय किशोरी बलात्कृत भएकी हुन्। सँगै सुतेकी उनकी 13 वर्षीय बहिनीमाथि समेत दुर्व्यवहार भएको प्रहरीले जनाएको छ। मोरङको केराबारी 5 देवीटार बस्ने 27 वर्षीय अंशु विकले असोज 12 गते बिहान 4 बजे किशोरीलाई बलात्कार गरेको र अर्की किशोरीलाई यौन दुर्व्यवहार गरेको उजुरी परेको हो। प्रहरीले तत्कालै विकलाई पक्राउ गरेको छ। विक क्रियापुत्री रुङ्न त्यस घरमा पुगेका थिए। दिदी बहिनीका अभिभावक विदेशमा छन्। विककी श्रीमती पनि वैदेशिक रोजगारीमा छिन्। पीडितले प्रहरीमा दिएको उजुरी अनुसार क्रियापुत्री रुङ्दा रुङ्दै बिहान हुन लाग्दा सबै सुतेका बेला घटना भएको थियो। हजारौं यात्रुलाई शास्ति दिने नौबिसे नागढुङ्गा कलङ्की सडकको सवारी जामलाई कम गर्न वैकल्पिक मार्ग सञ्चालनको तयारी गरिएको छ। दशैं अगाडि राजधानी बाहिरिने देशभरका यात्रुहरूले भोग्नु परेको घण्टौं सवारी जामको शास्तिलाई न्यूनीकरण गर्न तत्काल वैकल्पिक मार्ग सञ्चालनमा ल्याउने तयारी गरिएको हो। विकल्पका रूपमा सबैभन्दा सहज हाल निर्माणाधीन धार्के ठुलो खोला भीमढुङ्गा सीतापाइला सडक तत्कालका लागि सञ्चालनमा ल्याइने तयारी अघि बढाइएको हो। सो सडक धार्केदेखि धादिङ ठुलो खोलासम्म 13 किलोमिटर र त्यसपछि भीमढुङ्गा हुँदै काठमाडौँ सीतापाइलासम्म 10 किलोमिटर निर्माणाधीन अवस्थामा छ। सो सडक 12 मिटर चौडा गरी चालु आर्थिक वर्षमा ग्राभेल गर्न निर्माण कम्पनीलाई जिम्मा दिइसकिएको छ। वैकल्पिक सडकमा साना सवारी सञ्चालन गर्न दिने तयारी गरिएको हो। नौबेसी नागढुङ्गा सडकमा सवारी सञ्चालनको अहिलेको अवस्थालाई व्यवस्थित गर्न सरकारवालाहरू भेला भई सडकको निरीक्षण गरी तत्काल वैकल्पिक मार्ग सुचारू गर्न छलफल गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सडक डिभिजन कार्यालय भक्तपुरले अरनिको र बीपी राजमार्ग फराकिलो पार्ने कार्यलाई तीव्रता दिएको छ। अतिक्रमण र सवारी दुर्घटना बढेपछि प्रशासन, प्रहरी र स्थानीय तहका सहयोगमा अतिक्रमण हटाएर सडक फराकिलो बनाएको हो। बीपी राजमार्गको दायाँ बायाँ 15-15 मिटर अतिक्रमण गरी बनेका घर टहारा लगायतका संरचना हटाइएको छ। सूर्यविनायक धुलीखेल सिन्धुली बर्दिवा सडक आयोजनाले असोज 1 गतेबाट काभ्रेतर्फका अतिक्रमण हटाउन सुरु गरेको थियो। आयोजनाका इन्जिनियर साधु शरण पूर्वेका अनुसार धुलीखेल बेला, भकुण्डे, कटुन्जे, मङ्गलटार क्षेत्रका 145 घर टहरा, 135 होर्डिङ बोर्ड र 50 शौचालय भत्काइएका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि 1400 हेक्टर भन्दा बढी रुख कटान आवश्यक नपर्ने प्रस्ताव वन तथा वातावरण मन्त्रालयले अघि सार्दैछ। पहिले 2556 हेक्टरका 7 लाख रुख काट्ने प्रक्रिया अघि बढाउन प्रस्ताव पर्यटन मन्त्रालयले ल्याएको थियो। वन मन्त्रालयको योजना मूल्याङ्कन तथा समन्वय महाशाखाका प्रमुख एवं प्रवक्ता सिन्धु प्रसाद ढुङ्गानाले आफूहरू विमानस्थल निर्माणका लागि बाधक नबन्ने प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, विमानस्थल निर्माणका लागि 1400 हेक्टर भए पुग्ने प्रतिवेदनले औल्याएपछि एकैपटक धेरै रुख किन काट्न हुँदैन भन्ने हाम्रो धारणा हो। यो विषयमा अब हामी पर्यटनसँग छलफल गर्छौं। पर्यटनले पहिलो चरणको काम अघि बढाउन र साइट
कार्यालय स्थापनाका लागि 4 महिना अघि आग्रह गरे पनि त्यसले धेरै वन क्षेत्र आवश्यक नपर्ने देखिएको ढुङ्गानाले बताउनु भयो। विमानस्थलका लागि विस्तृत सम्भाव्यता अध्ययन गरेको कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्ड वाइडको प्रतिवेदनमा पनि विमानस्थल बनाउन पहिलो र दोस्रो चरणमा जम्मा 1300 हेक्टर क्षेत्र मात्र चाहिने उल्लेख छ। सो प्रतिवेदन सरकारले औपचारिक रूपमा किनिसकेकाले सार्वजनिक गर्न नमिलेको पर्यटनको दाबी छ। विशेषज्ञहरूले मानसिक तनाव, रिस, नकारात्मक सोच, वातावरणीय प्रदूषण जस्ता कारणले मुटु रोगमा वृद्धि भएको बताएको छ। विश्व मुटु दिवसको अवसरमा हिजो ग्रान्टी अन्तर्राष्ट्रिय अस्पतालमा आयोजित कार्यक्रममा बोल्दै मुटु रोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलले चुरोट, मदिरा सेवन, व्यायाममा कमी, नकारात्मक जीवनशैली, अस्वस्थकर खाना, अनियन्त्रित तौल आदिले मुटु रोगको समस्या बढाइरहेको पनि, मानसिक तनाव, रिस, नकारात्मक सोच, वातावरणीय प्रदूषण जस्ता अदृश्य कारणले समेत मुटुको समस्या बढाउनमा थप भूमिका खेलिरहेको जानकारी दिनुभयो। स्वस्थ देखिने 100% युवाहरूमा समेत मुटु रोगको कारक देखिने गरेको औल्याउँदै उहाँले हालकै स्थिति कायम रहे र नियन्त्रणतर्फ ध्यान नदिए केही वर्षमै मुलुकमा अनुमानभन्दा बढी मुटु रोगी देखिने दाबी गर्नुभएको छ। मुटुलाई स्वस्थ राख्न गरिने व्यायाम, खानपान, सकारात्मक जीवनशैली लगायतका उपायहरू व्यक्ति विशेष अनुसार फरक हुन्छन्। डाक्टर चक्रराज पाण्डेले भन्नुभयो, सबल मुटु लगायत समग्र स्वास्थ्यका लागि उपयोगी जीवनशैली निर्धारण गर्न चिकित्सकीय सल्लाह छ। हामी दिनहुँ हिँड्न बिर्सन्छौँ तर खान बिर्सन्नौँ। दिनहुँ आधा घण्टा 1 घण्टा हिँड्दा यसले मुटुको स्वास्थ्यलाई मात्र सघाउँदैन, हाम्रो आयु 10 वर्षसम्म बढ्छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन 2 महिना अघि चीन भ्रमणमा जान खोज्दा सामान्य प्रशासन मन्त्रालयले रोकियो। संघीय मामिला मन्त्री लालबाबु पण्डितले मेयर महर्जनको विदेश भ्रमण अनुचित भएको भन्दै अनुमति प्रस्ताव फिर्ता पठाउनु भएको थियो। तर उहाँ स्थानीय तहका पदाधिकारीको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 विपरीत आज मङ्गोलियाको 8 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको विदेश भ्रमणमा कडाई गरिरहेका बेला उहाँ विदेश भ्रमणमा निस्कन लाग्नु भएको हो। महर्जन मुलुकभरका स्थानीय तहका पदाधिकारी मध्ये सबैभन्दा बढी विदेश भ्रमणमा जाने सूचीमा रहनु भएको छ। मेयर भएता उहाँको यो 9औं विदेश भ्रमण हो। यसअघि उहाँ जापान, कोरिया, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार पुगिसक्नु भएको छ। हालै मात्र पारित भएको विदेश भ्रमण सम्बन्धी निर्देशिका अनुसार जिल्ला समन्वय समिति र महानगर प्रमुखको विदेश भ्रमण मन्त्री परिषदले स्वीकृत गर्नुपर्ने हुन्छ। महानगरका उपप्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको भ्रमण सामान्य प्रशासन मन्त्रालयले स्वीकृत गर्नुपर्ने कानुनी प्रावधान छ। तर मेयर महर्जनले मन्त्री परिषदबाट स्वीकृत लिनु भएको छैन। उहाँको मन्त्रालयबाट भने भदौ 14 मा स्वीकृत भएको थियो। मेयर महर्जनले निर्देशिकाको बारेमा जानकारी नभएको दाबी गर्नुभयो। बिरामीको चाप बढे पनि चिकित्सक तथा अस्पताल प्रशासनको लापरवाहीका कारण वीर अस्पतालको आकस्मिक कक्ष अव्यवस्थित बन्दै गइरहेको छ। साँगुरो भौतिक संरचना र दैनिक 200 नयाँ बिरामीको चाप थेक्न नसक्दा आकस्मिक कक्ष अव्यवस्थित हुँदै गइरहेको छ। एउटै बेडमा 3 जना बिरामी राखेर अस्पतालले सेवा दिइरहेको छ। त्यसैगरी वरिष्ठ चिकित्सकले बिरामीलाई समय नदिँदा बिरामी स्वयंसेवी डाक्टरको भरमा सेवा लिन बाध्य छन्। पहिलेको तुलनामा कक्षको भौतिक संरचना सुधारिएको छ। बिरामीको बढ्दो चाप व्यवस्थापन गर्न 22 बेडको कक्षलाई अहिले 41 बेडमा विस्तार गरिएको छ। थोरै बेडमा साइड मोनिटर र अक्सिजन पनि जडान गरिएको छ। तर आन्तरिक व्यवस्थापन नमिल्दा सेवा प्रक्रिया चुस्त भने छैन। आकस्मिक कक्षका लागि 7 जना वरिष्ठ चिकित्सक चुनिएका छन्। 20 मेडिकल अफिसर मध्ये 9 ले राजीनामा दिएपछि सेवा अझ प्रभावित भएको छ। बर्दियाका आदिवासी थारू समुदायमा वंशाणुगत सिकलसेल एमिनिया रोग समस्याका रूपमा फैलिएको छ। संक्रमण नघटेपछि त्यहाँ बालबालिकामा रोग सम्बन्धी चेतना जगाउन स्थानीय विद्यालयमा पाठ्यक्रम नै लागू गरिएको हो। विद्यार्थीलाई जानकारी दिन कक्षा 9 मा सिकलसेल र थ्यालेसेमिया पुस्तक अनिवार्य गरिएको छ। थारू समुदायको बाक्लो बसोबास रहेको बर्दिया नगरपालिकाका 14 सामुदायिक र 3 संस्थागत विद्यालयमा सामाजिक शिक्षा अन्तर्गत सो पाठ्यक्रम लागू गरिएको हो। भक्तपुरमा बसबाट ओर्लिएर एक चिनिया पर्यटकले गाइडलाई सोधे, शौचालय कता छ?
अलमलमा परेर यताउता हिँड्दै पर्यटक गाइडले सडकमा हिँडिरहेका बटुवालाई सोधे, पर्यटक शौचालय कता छ? बटुवाले अलमलिँदै नजिकैको पसल देखाइदिए। भक्तपुर नगरपालिका कार्यालय नजिकैको पसलेले भने शौचालय नगरपालिकाको भवनतिर देखाइदिए। पर्यटक लिएर गाइड कार्यालयतिरै लागे। नगरपालिकाको कर्मचारीको सहायतामा कार्यालयभित्रको शौचालय गए। भक्तपुरको ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदा अवलोकनका लागि आउने पर्यटकले यस्ता समस्या सधैँ चाहिँ बेहोर्नुपर्छ। भक्तपुर घुम्न सार्क राष्ट्रकाले 500 र अन्य पर्यटकले 1500 रुपियाँ प्रवेश शुल्क तिर्छन्। तर सम्बन्धित निकायले पर्यटकको सुविधाका लागि पर्याप्त शौचालयको समेत व्यवस्था गर्न सकेको छैन। भक्तपुर अवलोकनका लागि दैनिक 100 आन्तरिक तथा बाह्य पर्यटक भित्रन्छन्। जिल्लाको पुराना 2 नगर क्षेत्रमा 36 सार्वजनिक शौचालय रहेको तथ्याङ्क छ। त्यसमा भक्तपुर नगरपालिकाको विवरणमा सर्वसाधारणका लागि 16 र पर्यटकका लागि 8 शौचालय छन्। भक्तपुर नगरपालिका स्यानिटेसनका अनुसार पर्यटकका लागि 8 वटा शौचालय निर्माणाधीन छन्। दशैंलाई घर रंग्याउने माटो लिन गएका एकै परिवारका 3 सदस्यको दाङमा हिजो ढिस्कोले पुरिएर ज्यान गएको छ। सुरुङभित्र पसेर माटो खन्ने क्रममा ढिस्को खसेको थियो। मृत्यु हुनेमा मीना चौधरी, श्यामकुमारी चौधरी र रेजिना चौधरी रहेका छन्। तिनैजना बिहानको खाना चिसो भइसक्दा पनि नफर्किएपछि आफन्तले खोजी गरेका थिए। त्यस क्रममा उनीहरू दुलही खोला किनारमा पुरिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गत वर्षको 2 महिनामा 10% वृद्धि भएको व्यापार घाटा यसपटक 45% बढेको छ। 2074-75 को साउन र भदौमा 1 खर्ब 49 अर्ब 34 करोड रुपैयाँ। यसलाई फेरि सुन्नुहोस्, 2074-75 को साउन र भदौमा 1 खर्ब 49 अर्ब 34 करोड 29 लाखले मुलुक व्यापार घाटामा थियो। यसपटक यी 2 महिनामा 2 खर्ब 17 अर्ब 64 करोड 75 लाख रुपियाँ भन्दा बढी व्यापार घाटा भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यो घाटा अघिल्लो वर्षको तुलनामा 45%ले बढी हो। यो वृद्धिलाई अर्थविदहरूले अत्याधिक उच्च मानेका छन्। अर्थविद केशव आचार्य भन्नुहुन्छ, आयात हुने सामग्रीको परिणाम बढ्यो। अन्तर्राष्ट्रिय बजारमा ती सामग्रीको मूल्य पनि बढिरहेको छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको अवमूल्यन भइरहेकोले व्यापार घाटा बढाउने भूमिका खेलेको हो। पूर्व अर्थ सचिव शान्तराज सुवेदीले पनि आयात र व्यापार घाटा बढ्नुको प्रमुख कारण डलर नेपाली मुद्रा बीचको सम्बन्ध एउटा कारण मान्नुहुन्छ। आचार्य र सुवेदीका अनुसार व्यापार घाटा बढ्नुको पहिलो कारण महँगो अमेरिकी डलर हो। 2 महिनामा 35 अर्ब 71 करोड रुपैयाँको पेट्रोलियम पदार्थ आयात भएको छ। अर्थविद आचार्य भन्नुहुन्छ, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। बढेको मूल्य अनुसारको रकम डलरमा तिर्नुपर्छ। त्यो डलर पनि यसपटक महँगो हुन गयो। दोस्रो कारण दैनिक उपभोग्य निर्माण सामग्री, मेसिनरी र विलासिता भनिने सामग्रीहरू यसपटक बढी नै आयात भइरहेका छन्। एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला? एनसीसी ब्याङ्कमा खाता खोल्ने नि उच्च बचत खाता, वार्षिक ब्याज दर 7% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने, 10,000 सम्मको औषधोपचार बिमा पनि पाइँदो रहेछ। भिजा डेबिट कार्ड सुविधा, सबै शाखाबाट एपीबीएस सुविधा पनि पाइने। एटीएम नै 71 वटा रहेछ। डिम्याट खाता सुविधा, आस्वा सुविधा सबै भएपछि किन चाहियो अरू? ए, त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उच्च बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank. पश्चिम नवलपरासीका उखु किसानलाई चिनी उद्योगले 45 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ। लामो समयदेखि स्थानीय तहदेखि केन्द्रसम्म सङ्घर्ष गरे पनि उनीहरूले बक्यौदा रकम पाएका छैनन्। उनीहरूले चिनी उद्योगलाई उधारमा उखु बेचेका थिए। अहिले उखु प्रशोधन गरेर बनाएको चिनी बजारमा पुग्दा समेत भुक्तानी पाएका छैनन्। भुक्तानी दिन माग गर्दै चिनी उद्योग घेराउ, प्रशासनमा ज्ञापन पत्र र उजुरी दिए पनि टेरेका छैनन्। पैसा नपाएपछि खेती लगाउँदाको ऋण समेत किसानले चुक्ता गर्न पाएका छैनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा वर्षेनी करिब 70,000 गैरकानुनी आप्रवासी थपिने गरेको तथ्य सार्वजनिक भएको छ। यो झन्डै बेलायती सेनाको संख्या बराबर हो। एक थिङ्क ट्याङ्क माइग्रेसन वाचले ब्रिटेनमा गैरकानुनी आप्रवासी जनसङ्ख्या बढ्नुमा गृह मन्त्रालयलाई दोष थोपारेको छ। सीमामा होम अफिसको गम्भीर विफलता भएको निष्कर्ष निकाल्दै माइग्रेसन वाचले मन्त्रीहरूलाई नयाँ परिचय पत्र लागू गरी कडाई गर्न अपिल समेत गरेको छ। माइग्रेसन वाचको दाबीमा करिब 83,000 विदेशी वर्षेनी भिजा अवधिभन्दा बढी बस्ने गरेका छन्।
बेलायतमा यकिन तथ्याङ्क नभए पनि करिब 10 लाख गैर कानुनी आप्रवासी रहेको अनुमान छ। बेलायत सरकारले पछिल्लो समय अध्यागमन नियममा समेत अत्याधिक परिवर्तन गरेको छ। भिजा प्रणाली जटिल बनाउँदै उसले सन् 2010 यता 5700 भन्दा बढी नियम परिवर्तन गरेको तथ्य हालै सार्वजनिक भएको छ। उत्तर कोरियाले आफ्नो मुलुकमा लागेको प्रतिबन्धका बावजुद आणविक निशस्त्रीकरण सम्भव नरहेको स्पष्ट पारेको छ। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्दै उत्तर कोरियाका विदेश मन्त्री री युङ होले अमेरिकी अविश्वासका कारण प्रतिबन्धले गहिरो असर पारेको उल्लेख गर्नुभयो। आफ्नो मुलुक विरुद्ध लागेको प्रतिबन्ध नहटेसम्म निशस्त्रीकरण गर्न सक्ने अवस्था नै नरहेको विदेश मन्त्री होको भनाइ छ। प्रतिबन्ध हटाउन राष्ट्रसङ्घ र अमेरिकासँग पटक पटक माग गरेको उत्तरलाई चीन र रुसले भने साथ दिँदै आएका छन्। अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा विभागीय त्रिभुवन आर्मी र न्युरोटी मानाटीले अङ्क बाँडेका छन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्समा मैदानमा भएको खेलमा अन्तिम समयमा सम्हालिन नसक्दा एनआरटी अङ्क बाँड्न बाध्य भयो। दोस्रो हाफको इन्जुरी समयमा सन्तोष तामाङले गोल गर्दै आर्मीलाई पराजित हुनबाट जोगाए। यसअघि पहिलो हाफको 12 मिनेटमा एनआरटीले रोजित पुडासैनीको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको 38 मिनेटमा पाएको पेनाल्टीलाई गोल गर्दै सन्तोष तामाङले आर्मीलाई खेलमा फर्काएका थिए। अधिकांश समय एनआरटीमाथि दबाव बनाउन सफल भए पनि आर्मी गोल गर्न भने चुकेको थियो। 64 मिनेटमा राजेश परियारले गोल गर्दै एनआरटीलाई 2-1 अग्रता दिलाएका थिए। तर अन्तिम समयमा एनआरटीका गोलरक्षकको गल्तीमा पाएको इन्डाइरेक्ट फ्री किकमा आर्मीले बराबरी गरेको थियो। लिगमा आज सरस्वती युवा क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी, आर्सेनल, टटनह्याम र लेस्टर सिटी विजयी भएका छन्। चेल्सी र लिभरपुलले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। इडेन हजार्डले 25औं मिनेटमा गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाए पनि अन्तिम समय सम्हालिन नसक्दा चेल्सी अङ्क बाँड्न बाध्य भयो। 89औं मिनेटमा डानियल स्टोरेजले गोल गर्दै खेल बराबरीमा पुर्याए। म्यान्चेस्टर युनाइटेड भने वेस्ट ह्याम युनाइटेडसँग 3-1 गोल अन्तरले पराजित भयो। म्यान युनाइटेडको जारी सिजन यो तेस्रो हार हो। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ अल्बियनलाई 2-0 ले पराजित गर्यो। राहिम स्टोरिङ र सर्जी अगुरेलो उसका लागि गोल गरेका थिए। आर्सेनलले वाटफोर्डलाई तथा टटनह्यामले हडर्सफिल्ड टाउनलाई समान 2-0 ले नै स्तब्ध पारे। लेस्टर सिटीले न्यूकासल युनाइटेड विरुद्ध 2-0 को जित निकाल्दा वाटफोर्ड आर्सेनलसँग सोही अन्तरमा पराजित भयो। गैरातीका अन्य खेलमा एभर्टनले फुलह्यामलाई 3-0 तथा वुल्भरह्याम्पटनले साउथह्याम्पटनलाई 2-0 गोल अन्तरले पराजित गरेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ।